हेलो गाइस, फेरि हाम्रो आर्यन मोटर वर्कसपमा एउटा आरआर बाइक आइसकेको छ। यसको साउन्ड प्रब्लम छ, एकदमै ट्र्याक्टर जस्तो साउन्ड आइरहेछ। यहाँ सुन्न सक्नुहुन्छ यसको साउन्ड कस्तो आइरहेछ भनेर। अहिले हामीहरू खोलेर हेर्छौँ के को प्रब्लम रहेछ भनेर। यहाँ हेर्न सक्नुहुन्छ पुरै रोकड एकदमै यसको खत्तम भइसकेछ रोकड। तपाईहरुको पनि बाइकमा अथवा स्कुटरहरुमा यस्तै साउन्ड आइरहेछ भने हाम्रो आर्यन मोटर वर्कसपमा भिजिट गर्नु होला। एकदमै राम्रो सुपथ मूल्यमा राम्रोसँग बनाइदिने गर्छौं।